नेपालमा अडियो भिडियोसँग रिलेटेड सम्पूर्ण सामानहरू उपलब्ध हुने एउटा मात्रै स्टोर अधिस्टोर हो। हामी विगत लामो समयदेखि करिबन 20 वर्षदेखि यो क्षेत्रमा कार्यरत छौँ र हामीले प्रोफेसनली हाई लेभलको स्याटेलाइट टेलिभिजनदेखि लिएर विभिन्न नेपालका विभिन्न क्षेत्रमा हामीले लोकल टेलिभिजनहरू, स्थानीय केबल टेलिभिजनहरू, अनलाइन टिभीहरू र थुप्रै स्टुडियोहरूमा हामीले काम गरिसकेका छौँ र त्यही काम गरिराख्दाखेरि हामीलाई सबै सामान एकै ठाउँमा पाउने अवस्था नहुने र त्यसले गर्दाखेरि एउटा यस्तो स्टोरको पनि आवश्यक पर्छ अडियो भिडियोमा, जहाँ चाहिँ तपाईले कुनै चिज सर्च गर्नुभयो भनेदेखि त्यहाँ तपाईलाई चाहिने सामानहरू उपलब्ध होस्, खोजेको सामानहरू त्यहाँ भेटियोस् भनेर हामीले अधिस्टोर मार्फत त्यो सेवा दिन खोजिरहेका छौँ र अधिस्टोर अहिले मल्टी ब्रान्ड अनलाइन स्टोरको रूपमा हामीले यहाँ लन्च गरेका छौँ। हामीसँग एसोसिएट थुप्रै ब्रान्डहरू रहेका छन्, क्यामेरा, लाइट, साउन्ड, पडकास्ट, टिकटक स्ट्रिमिङ, भिडियो कार्डहरू, क्याप्चर कार्डहरू र अन्य थुप्रै सानसाना एक्सेसरिजहरू, प्रोफेसनल मोनिटर, रेकर्डर, भिडियो स्विचर र चाहिए जति सम्पूर्ण सामानहरू र सिनेमा लेभलको क्यामेरा, टेलिभिजन स्टुडियोमा चाहिने क्यामेरा, माइकहरू, वायरलेस माइक, वायर्ड माइक र अडियो र भिडियोसँग रिलेटेड सम्पूर्ण कुराहरू हामीले उपलब्ध गराउने उद्देश्यले यो स्टोरको सञ्चालन गरेका हौँ र हामीले अब प्रोफेसनल इक्विपमेन्टहरूलाई त प्रोफेसनल एक्सपर्टहरूको चाहिँ आवश्यक पर्छ, जो सबैले त्यो कुराहरू ह्यान्डल गर्न नसक्ला। तर हामीले हाम्रो नेपालमा विभिन्न मेजर सिटीहरूमा चाहिँ डिलरसिपको मोडल पनि हामीले सोचिरहेका छौँ र धेरैजना हाम्रो सम्पर्कमा पनि आउनु भएको छ। यदि यहाँसँग चाहिँ फिजिकल स्टोर छ र यहाँले यस्तै टेक्नोलोजी आइओटी सम्बन्धी कुनै पनि इक्विपमेन्टहरू चाहिँ यहाँ बेचिराख्नु भएको छ, सेल गर्नुहुन्छ भने त्यो तपाईँको स्पेसलाई हामी हाम्रो सामान, हाम्रो यो प्रडक्ट मार्फत पनि अलिकति तपाईँको प्रडक्टलाई एड अन गरेर हामीले ब्रडकास्टसँग रिलेटेड जो इच्छुक मान्छेहरू हुनुहुन्छ उहाँलाई चाहिँ त्यही पोइन्टबाट डिलरसिप मोडलबाट चाहिँ रिटेलिङ गर्ने गरिकनको हाम्रो डिलरसिप मोडल पनि रहेको छ, जसमा चाहिँ हामीले सेन्ट्रल्ली यहाँबाट हामीसँग उपलब्ध हुने सबै इक्विपमेन्टहरूलाई चाहिँ हामीले यहाँबाट प्रमोट गर्छौँ अडियो भिडियो मार्फत र त्यो क्षेत्र अथवा एरिया वाइज कसैको डिमान्ड आएको अवस्थामा हामीले त्यही नजिकको सेन्टरबाट हामीले चाहिँ त्यो सामानहरू प्रमोट गरेर बेच्ने हामीले कोसिस गर्छौँ र काठमाडौँमा हामीसँग करिबन 11-12वटा पोइन्ट चाहिँ हाम्रो अलमोस्ट रेडी भइसकेको अवस्था छ। यहाँले अनलाइनबाट कुनै सामान मन पराइसकेपछि नजिकको आफूलाई बाइक पर्ने स्थानबाट यहाँले हाम्रो सम्पूर्ण इक्विपमेन्टहरू अथवा तपाईँलाई चाहिएको सामान चाहिँ यहाँले खरिद गर्न सक्नुहुन्छ। त्यसै गरी हामी नेपालभरि हामीले त्यस्तै पोइन्टको हामीले सोचिरहेका छौँ र हामी छिट्टै नै नेपालभरि नै भिजिट पनि गर्न गइरहेका छौँ र यो पार्टनरसिप मोडलमा चाहिँ यदि यहाँहरू पनि इच्छुक हुनुहुन्छ भने हामी एउटा सिटीमा, एउटा एरियामा एकजना मात्रै डिलरसिपको अवधारणाबाट हामी आउन खोजिरहेका छौँ र त्यसै गरी मेजर सिटीमा हामीसँग अधिस्टोरसँग यहाँ जोडिएर टिकटक अथवा फेसबुक, युट्युब, ब्रडकास्ट अथवा मिडियासँग रिलेटेड इक्विपमेन्टहरूको चाहिँ यहाँ रिटेलिङ गर्न चाहनुहुन्छ भनेदेखि यहाँले हामीलाई हाम्रो सम्पर्क नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। यहाँलाई स्वागत छ। हाम्रो अधिस्टोरको एउटा नेटवर्कमा जोडिनको लागि हामी सधैँ राम्रो पार्टनरको खोजीमा छौँ र हामी सबैभन्दा राम्रो सर्भिस र सबै वान स्टप सोलुसनको रूपमा अधिस्टोरलाई राख्न चाहन्छौँ। हस् त, धन्यवाद। Adhistore.